दाइ तपाईँले अरिङ्गल छ भनेर मलाई कल गर्नुभएको थियो, म तपाईँकोमा आएको छु। अरिङ्गल कहाँ छ अरे? ए अरिङ्गल यहाँ मासतिर छ क्या, एउटा दाइको बाख्राको खरभित्र चाहिँ पहिले चाहिँ ससानो थियो, अहिले चाहिँ भयङ्कर ठुलो भएछ, टाउको जत्रो मान्छेको मान्छेको टाउको जत्रो मात्र छ कि त्योभन्दा अलिक ठुलो छ? अलिक ठुलो छ, अलिक ठुलो छ। त्यसलाई चाहिँ अब एकदम आतङ्क मचाउने स्थिति भएर त्यो त्यसको रेस्क्यूको लागि तपाईँले मलाई बोलाउनु भयो। थ्याङ्क यू, देखाउँछु कहाँ हो यो के अरे अरिङ्गल भएको खोर तपाईँको हो? मेरो, हजुर मेरो। यो चाहिँ कहिलेदेखि लगाएको रहेछ? यो लगाएको त भयो 3-4 महिनै भयो, अलि अगाडिदेखि नै हो, तर खोर बनाएको पनि 1 वर्ष जस्तो हुन लाग्यो। त पहिले त सानो थियो, अहिले निकै ठुलो भयो, डर मर्दो भयो। अहिले त मान्छे ठुके काटेको छैन नि? अहिले काट्ला भन्ने डर भयो, एकदम त्रास भयो, त्यही भएर। ल म यसले चाहिँ अब म चामा थुमा गरिदिन्छु ल यसलाई। हस् हजुर हुन्छ, त्यही गरिदिनुहोस् ल। अहिले हामी अरिङ्गालको शिकारमा जानुको लागि को अवस्था छ, मैले पराल 1 गुन्टा बोकेको छु अनि दाइ मैले त पराल बोकिहालेँ, तपाईँले के बोक्नु भएको छ? मैले चाहिँ अलिकति मट्टी तेल, एक बोतल र एउटा लाइटर चाहिँ बोकेको छु। लाइटर त्यसलाई भरे यति भए भइगयो चामा थुङमा। हाम्रो पनि थियो अस्ति, टोकेर झन्डै मार मलाई कहिले हौ, अस्ति छोराहरूले गरे राति नै हाल्ने त अनि आज चाहिँ कहाँ ठुक्यो तपाईँले? हेर्नुहोस् यहाँ एक ठाउँ ठुकेछ नि, सुन्ने छ त, देखियो देखियो सुन्ने छ नि कानमा पुरा। त अस्तिको दिन 3टाले, आज चाहिँ एउटा खासै अब कानमा छैन, तर कान चाहिँ निकै अब ज्वरो आएछ भयो, सुन्ने छ पुरा, ठुलो सुन्ने। अब माल चाहिँ यति नै थियो छ, अब हेरौँ अब कति निस्किन्छ होइन, माल चाहिँ यति नै हो, यति नै हो, चामा थुङमा हुन्छ अहिले। ल रोटिन युक्त खाना, रोटिन युक्त खाना यो चाहिँ कोरोनाको